नमस्ते नमस्ते सबैजना साथीहरूलाई। आज हामी चाहिँ पिआर ग्लोबल पोखराबाट हामीसँग आज एउटा मदरबोर्ड आएको छ है, लेनोभोको। पार्ट नम्बर देख्न सक्नुहुन्छ Nm-A362। यो चाहिँ एकदम नर्मली एकदम धेरै चल्ने मदरबोर्ड हो। अनि यसमा चाहिँ आज प्रब्लम चाहिँ ल्यापटप अन हुन्थ्यो तर ब्याट्री चाहिँ चार्ज हुने थिएन है। अहिले चाहिँ हामीले यो ल्यापटप चाहिँ रिपेयर गरिसकेका छौँ। जस्ट एउटा सर्ट केस स्टडीको लागि चाहिँ एउटा भिडियो बनाएको। यसमा देख्न सक्नुहुन्छ यहाँ सुरुमा हामीले चाहिँ अब ल्यापटप रिपेयर गर्दा चाहिँ फिजिकल कन्डिसन देख्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। यसको फिजिकल कन्डिसन हेर्नुपर्दा चाहिँ यसको चाहिँ जुन रेजिस्टरको भाग चाहिँ अलिक खियाल आएको थियो, हामीले यसलाई फेरि रिसोल्डिङ गरिसकेका छौँ। त्यसपछि पनि ल्यापटप अन भएन। हामीले यो ब्याट्री कनेक्टरको पिनहरूलाई हामीले सफा गऱ्यौँ है, फेरि रिसोल्ड गऱ्यौँ। त्यसले गर्दा पनि यो रिपेयर भएन। र हामीले चाहिँ नर्मली हेर्दै जाँदा चाहिँ स्केमेटिकमा हेर्दै जाँदा चाहिँ यो जुन यो मोसफेटको भाग, यो मोसफेट जुन कुन मोसफेट हो PQ311 को हेऱ्यो मोसफेट चाहिँ 3टा पिन चाहिँ सर्ट देखाएको थियो है। हामीले चाहिँ नर्मली अब ब्याट्री चार्ज भएन भने चाहिँ ब्याट्रीको सिग्नलहरू, ब्याट्रीको लाइनहरू, ब्याट्रीको मोसफेटहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। पिन नम्बर 1 2 3 यो जुन सोर्सको पिन चाहिँ सर्ट देखाएको थियो है। र हामीले स्केमेटिकमा चाहिँ हेर्नुपर्ने हुन्छ। अनि स्केमेटिकमा हेर्नुपर्दा चाहिँ 1 2 3 पिन नम्बर चाहिँ पहिल्यै ग्राउन्ड रहेछ। त्यही भएर हामीले चाहिँ मोसफेट चेन्ज गर्नु परेन, चेन्ज पनि गरेनौँ। अनि यसको मेन प्रब्लम भन्नुपर्दा चाहिँ चार्जिङ, जुन यो चार्जिङ आइसी हुन्छ PU301 देख्न सक्नुहुन्छ। PU301 चाहिँ यसको चाहिँ जुन सिग्नलको SRN को सिग्नलहरू चाहिँ मिसिङ थियो है। अनि यो रेजिस्टर चाहिँ अलिकति ख्याल आएको अवस्थामा थियो। हामीले यो रेजिस्टर चाहिँ अलिक सोल्डिङ गरेर अनि अर्को यो ट्र्याकहरू बनाएर चाहिँ यसको चाहिँ यो प्रब्लम चाहिँ हामीले सल्भ गरिसकेका छौँ। अहिले चाहिँ ल्यापटप चाहिँ नर्मल कन्डिसनमा आइसकेको छ। ब्याट्री पनि मजाले चार्ज हुन्छ, देख्न सक्नुहुन्छ। चेक गरेर देखाइन्छ है। देख्न सक्नुहुन्छ अघि चाहिँ लोड एकदम कम उठाइरहेको थियो, 300-400 को आसपासमा उठाइरहेको थियो। र अहिले देख्न सक्नुहुन्छ 1 एम्पियर उठाइसकेको छ। यो भनेको चाहिँ ब्याट्री चार्जिङको इन्डिकेसन हो। हामी चाहिँ ल्यापटप अन गरेर पनि हेरौँ है। यो अन भइसकेपछि चाहिँ अलिकति ड्रप हुन्छ, ड्रप भएर फेरि उठाउँछ यसले चाहिँ। देख्न सक्नुहुन्छ 1 एम्पियर माथि नै उठाइसकेको छ। यो भनेको चाहिँ ब्याट्री चार्जिङको इन्डिकेसन हो। चाहिँ ल्यापटप रिपेयर भइसकेको छ है साथीहरू। यसको मेन प्रब्लम चाहिँ जुन SRN सिग्नलमा चाहिँ थियो, यसको रेजिस्टर चाहिँ खिया लागेको थियो है। यसको ट्र्याकहरू चाहिँ अलिकति पुरानो भएको कारणले वाटर ड्यामेज जस्तो थियो। हामीले यसलाई चाहिँ रिपेयर गरिसकेका छौँ। जस्तो यो सर्ट भिडियो हामीले बनाएको छौँ है साथीहरू। तपाईँहरू कसैको चाहिँ ल्यापटप रिपेयर गर्नु छ भने आउन सक्नुहुन्छ पिआर ग्लोबल, न्यू रोड, नगरपालिका पोखरा।